Hello and namaste. This is me, Avinash Mailali, back again with another exciting Madridista talk. So किनभने आज मड्रिडको गेम रहेको छ against Getafe La Liga-मा. La Liga, as we all know, एकदमै competitive भइसकेको छ. The point difference between Real Madrid and Atletico Madrid is just 1 point, and Barcelona are not very far behind भन्दा नि हैन एकदमै फरक पर्दैन जस्तो लाग्छ अहिलेको recent performance. And of course, big news for Real Madrid, several players missing. A lot of players coming in from Castilla हैन कास्टियाको बाट चाहिँ अब जिदानले लिएर आउनु पर्ने जस्तो देखियो just 13 4 I think 14 or 15 first team players available with हैन likes of Mendy he is missing with injury Valverde को पनि recent news आएको थियो कोभिड भयो भनेर so yeah and of course Sergio Ramos Varane Carvajal is still missing अनि plus Hazard आउने कुरा थियो तर he is not back yet भन्दा नि एउटा फरक पर्दैन जस्तो लाग्छ सो a lot of interesting things happening in our club त्यो हामी कुरा गरि नै हाल्छौँ हाम्रो दुई पार्टिसिपेन्ट्सहरुसँग बट I also want to let you know कि हामीले लास्ट टाइम लिभरपुल भर्सेस रियल मैड्रिडको गेममा चाहिँ प्रेडिक्ट एन्ड विन राखेका थियौँ र त्यहाँ चाहिँ 5 जनाले सही उत्तर दिनु भएको थियो सो त्यो लकी ड्र चाहिँ हामी एट द एन्डमा गर्ने सोचिरहेका छौँ सो जसले जित्नु भएको थियो अभियसली स्टिक till the end भन्न चाहन्छु सो यसै गरी विदाउट एनी फर्दर डु हैन सुरु गर्न चाहन्छु सो सबभन्दा पहिले म यहाँ वेलकम पनि गर्न चाहन्छु हाम्रो भाइ जो चाहिँ एकदमै रेगुलर पनि छन् हैन यो शोमा अनि प्लस ऊ लास्ट म्याचमा आउँछु भन्दा उसको के नमिलेर न्यू इयर परेर नआउन पाए तापनि योपल्ट जोडिएका छन् हैन अभियसली वेलकम टु द शो बबिश एज वी अल नो बब पनि भन्छौँ हामी हैन वेलकम टु द शो थ्याङ्क यू दाइ मैले अब सुरुमै एप्रोजाइज गर्छु भन्थेँ दाइले मेन्सन गरिहाल्नुभयो सबभन्दा सुरुमा चाहिँ अब लाइक एप्रोजाइज है लास्ट टाइम आई गेभ माई ओर्ड होइन तर बिकज अफ ड्यु सम सर्कमस्टेन्सेस आई कुडन्ट जोइन द सो है त्यस्तै भयो न्यू इयर थियो अचानक बाहिर जानु पऱ्यो एनिवेज आइ एम ब्याक अगेन एन्ड दिस लास्ट विक वाज सो असम फर अस रियल मैड्रिड फ्यान एन्ड हाउ कुड आई मिस टुडेज टक सो वान्स अगेन आई एम एक्साइटेड लाइक नर्मल गफ गरे जस्तो भइसक्यो अब त या अभियसली व्हाट हामीले के गर्न खोजिरहेका थियौँ भने त्यही नै एउटा आएर नट जस्ट यु हेभ टु बी प्रोफेसनल अर यु हेभ टु बी हैन एउटा फर्मालिटी ल्याएर स्पिक गर्नु भन्दा पनि विल टक लाइक एज वी टक इन रेगुलर बेसिस भने जस्तो काइन्ड अफ लान खोजेको हैन त्यही नै भइरहेछ जस्तो लागिरहेछ सो थ्याङ्क यू फर बिङ हियर वान्स अगेन अभियसली बिग विक फर रियल मैड्रिड हैन अब बिग मन्थ पनि भन्दा हुन्छ हैन नेक्स्ट मन्थ इज season defining month with the likes of Chelsea हैन with the likes of La Liga मा पनि अब आफू टाइटल जित्ने हो भने चाहिँ obviously they have to be in that top form हैन सो कस्तो पर्फर्मेन्स को एक्सपेक्टेसन थियो कतिको मिट भयो लास्ट गेम्सहरुमा र अब भोलिको लागि obviously कस्तो एक्सपेक्टेसन रहेको छ तिम्रो टिममा एक्ज्याक्टली दा यो लास्ट विक चाहिँ मैले सोचे भन्दा चाहिँ एकदम बेटर भन्दा नि बेस्ट परफर्म गरे हो नट टिमले पनि बेस्ट पर्फर्म गर्यो टिमको साथसाथै इन्डिभिजुअल प्लेयर पनि आई वाज सो सरप्राइज एन्ड सो एमेज बाई सो मेनी प्लेयर के मतलब मैले सोचेको थिइनँ कि तिनीहरूले इन्डिभिजुअल लेभलमा त्यस्तो पर्फर्म गर्छ स्पेसल्ली भिनिसियस लास्ट यो 2 विकमा उसले डे बाई डे यस्तो इम्प्रुभ गरिरहेछ दे आर गेटिङ टफ नाउ आई होप अबको बाँकी जति पनि गेम छ लाइक जिदानले सधैँ भन्छ नि दिस इज लाइक फाइनल फर अस त्यही मेन्टालिटी राखेर खेल्यो भने चाहिँ अफकोर्स we can still bring home 2 trophies. Yeah, obviously 2 trophies what or 2 glorious trophies भन्दा नि फरक पर्दैन हैन यस्तो जनमा obviously जित्यो भने I think it's going to be one of those performances and one of those memorial years for Real Madrid. So exactly यो सिजनको दुईटा क्लासिको गेम र च्याम्पियन्स लिगमा जुन मड्रिडले पर्फर्म गरेको छ त्यसपछि चाहिँ now we can say that Madrid is Madrid not because of only the player elite player के त्यो जुन ब्लड हाम्रो जुन मेन्टालिटी जुन व्हाइट टी-शर्ट लगाएपछिको जुन त्यो जोश छ नि that is what Madrid is भन्ने चाहिँ we proved it के यो विकमा because as you know we didn't play with our exact team जुन मेन टिमबाट खेलेन इभन पोजिसन हेर्ने हो भने लास्ट गेम we saw right के अरे मिड खेल्ने मान्छे विङ के अरे सरी लेफ्ट ब्याक फेडे भलबाडे राइट ब्याक सरी खेल्यो भनेपछि they have done a lot के मतलब Zidane has done a lot player themselves they have done a lot हैन they were now we can say that
वी हेभ द्याट हुन्छ नि विन होला त्यो ट्रोफी ल्याउने होला जुन जोस हुन्छ नि डिस्पाइट अफ मेनी यो सिजन जति पनि थियो नि हाम्रो स्टार्टिङबाट नै इन्जरिजदेखि लिएर मेनी थिङ अप्स एन्ड डाउन वी आर फेसिङ नि त्यही पनि वी आर इन सेकेन्ड इन द टेबल विथ सो लेस पोइन्ट फ्रम द फर्स्ट एन्ड त्यसपछि च्याम्पियन्स लिगको सेमी फाइनल द्याट वाज nobody thought about that. Madrid seeing Madrid in the semi-final, even I can't imagine कि त्यो इन्टर मिलानसँग ग्रुप स्टेजमा त्यस्तो गाह्रो भएको थियो हामीसँग युरोपा लिगको ट्रोलसम्म आउन भइसकेको थियो मड्रिडको होइन बट नाउ वी आर इन द सेमी फाइनल अगेन होइन वी सोड देम के वी आर वाइट एन्ड वी क्यान डु इट अभियसली मैले पोस्ट पनि गरेको थिएँ आई थिङ्क त्यो मिमको बारेमा एक्ज्याक्टली बारेमा होइन अभियसली द्याट वाज one of those भनौँ न trolls towards Madrid when we were struggling होइन so yeah obviously hard work गरेर चाहिँ अहिले एउटा भनौँ न ड्रिम भएको छ 14th त्यही म यो याद आयो कि चाहे इभन हि सिक किङ इज किङ भन्ने कुरा चाहिँ हामीले प्रुभ गर्यो कि यसपालि obviously the king of Champions League Real Madrid होइन त्यसको बारेमै हामी कुरा गरिरहेका छौँ सो थ्याङ्क यू सो मच बबिस फर बिङ हियर होइन हामी बिचमा अभियसली कुरा त गरि नै हाल्छौँ सो अहिलेको लागि चाहिँ मैले हाम्रो अर्का गेस्टलाई इन्भाइट गर्न चाहेँ उहाँ ओरिजिनली फ्रम चाहिँ काठमाडौँ नै तर अहिले चाहिँ एज अ इन्जिनियर काम गरेर आउट अफ भ्यालीमा बस्दै गरे तापनि हाम्रो सोमा आउन रहर गरेर आज यहाँ हामीसँग जोइन हुनुभएको छ सो मैले सोमा वेलकम गर्न चाहेँ सम्राट छेत्रीलाई थ्याङ्क यू ब्रो मेरो हल्का परिचय त तपाईँले आफै दिनु पनि भइहाल्यो होइन म काठमाडौँ रन्जेल चाहिँ म्याड्रिड र फुटबलसँग चाहिँ एकदम अपडेटेड हुन्थेँ न्युज म्याचेस सबै हेर्ने सबै गर्थेँ अब यहाँ अहिले चाहिँ सौका सभा छ सो त्यही पनि म अझै न्युजहरू हेरेर यताउता गरेर पनि अपडेटेड त छु नै होइन त्यसमा पनि अब म्याड्रिडको अहिलेको सिचुएसन जुन अहिलेको जे भइरहेको छ त्यो कुराहरूमा लगभग अपडेटेड नै छु अनि त्यही नै हो अब म्याड्रिडको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हामी एकदमै टाइट नै छौँ होइन बट स्टिल त्यो प्लेयर्सहरूमा हाम्रो प्लेयर्सहरूमा चाहिँ जुन त्यो स्पिरिट छ वी क्यान डु इट भन्ने अघि बबले भने जस्तै लाइक फेडे वालबार्डे राइट ब्याकमा गएर खेल्नु एन्ड लिभरपुलसँग त्यति बेला ड्र गर्नु त्यो पनि एउटा चाहिँ स्पिरिट नै हो प्लेयरको स्पिरिट नै हो होइन इभन अरू कुराहरू पनि न्युजमा आएको थियो होइन फेडे वालबार्डे चाहिँ त्यो गेममा जानुभन्दा अगाडि उसको चाहिँ कुराहरू त्यो कुराहरूले नि इभन फ्यान्सलाई पनि एकदम मोटिभेट गर्छ होइन यस्तो कुरा देख्दाखेरि चाहिँ र भनेको म्याड्रिडले अब यस्तै अहिले आजको गेममा भन्नुपर्दाखेरि चाहिँ जिटाफेसँग चाहिँ अब क्यास्टिलाको कति प्लेयर्सहरू ल्याएर जितानले हालेको छ होइन बट आई स्टिल थिङ्क कि यो जुन अहिलेको जुन स्क्वाड छ यो स्क्वाडले पनि एकदमै राम्रो रिजल्ट लिएर आउन सक्छ जस्तो मलाई लाग्छ किन भन्दा हाम्रो जुन के भन्छ यो एकाडेमी क्यास्टिलाबाट जुन प्लेयरहरू चाहिँ आइराखेको छ उनीहरूको पर्फर्मेन्स पनि हेर्दाखेरि चाहिँ ओ दे क्यान डु इट भन्ने चाहिँ त्यो खालको इनर्जी उनीहरूमा छ होइन सो मलाई चाहिँ यो प्लेयरहरूले पनि केही गर्छ जस्तो चाहिँ मलाई लाग्छ आई एम नट द्याट अफ्रेड अफ द म्याच होइन वी क्यान गो इट इजिली भन्ने जस्तो लाग्छ आजलाई अभियसली अर्को इन्ट्रेस्टिङ फ्याक्ट पनि थियो कि मैले चाहिँ ग्रुपमा नि पोस्ट गरेको थिएँ होइन इफ रियल मैड्रिड विन्स विथ दिस स्क्वाड होइन आई गेट अ ट्याटू भनेर पनि भनेको थिएँ कि आई थिङ्क होइन इट्स एन अपहिल टास्क है आजको लागि चाहिँ एकदमै गाह्रो पर्नेवाला छ तर अभियसली सो होइन स्टार्ट गरौँ तिम्रो फ्यान स्टोरीबाटै तिम्रो आज फर्स्ट टाइम पनि हो यस्तोमा सो आई विल बी स्टार्टिङ विथ यो फ्यान स्टोरी सो कसरी रियल मैड्रिडलाई सपोर्ट गर्न थाल्यो होइन हाम्रो भ्युअर्सहरूलाई पनि थोरै भनिदिनु पहिला चाहिँ म खासमा म्यान युको फ्यान थिएँ होइन म्यान युको फ्यान हुँदाखेरि त्यति बेला रोनाल्डो नै हो होइन मेरो अहिलेको आइडल प्लेयर भनौँ होइन इभन अहिले पनि रोनाल्डो नै हो सो आई वाज फ्यान अफ रोनाल्डो आई एम स्टिल फ्यान अफ रोनाल्डो अनि जब ऊ चाहिँ म्याड्रिडमा मुभ गर्यो त्यस पछाडि चाहिँ म म्याड्रिडसँग अलिक एट्याच हुन थालेँ अनि सिन्स देन म्याड्रिडलाई चाहिँ सपोर्ट गर्न थालेँ पछि हुँदै चाहिँ त्यो अलि के भन्छ अलि एडिक्टिभ टाइपको सपोर्ट भयो फ्यान बेस मात्र भन्दा पनि एकदमै सबै कुरा
पछाडि अगाडि भइरहेको कुराहरू पनि खोज्ने हेर्ने के भइरहेको थियो त्यो खालको फुटबलमा अर्कै इन्ट्रेस्ट लिएर आइदियो क्या त्यसले त्यहाँमाथि यो के भन्छ रोनाल्डोको फ्यान पनि हुने र रोनाल्डो मेसीको जुन कम्पेरिजन त्यो आउँथ्यो त्यसले गर्दाखेरि पनि फुटबलसँग एकदमै इन्ट्रेस्ट पनि बनाएर रियल म्याड्रिड चाहिँ वान अफ द बेस्ट क्लब इन हिस्ट्री हो भन्ने कुरा चाहिँ मैले त्यहाँबाट पनि थाहा पाएँ त्यस पछाडि मैले चाहिँ रियल म्याड्रिडको सपोर्ट गर्दै नै आएको खासमा होइन र आई फिल प्राउड टु बी म्याड्रिडिस्टा त्यही नै हो मेरो स्टोरी चाहिँ खासमा हजुर एकदमै राम्रो स्टोरी पनि रहेको थियो होइन अभियसली सबैको एउटा पाथ हुन्छ होइन कुन पाथ चुज गर्ने भन्ने हो अब तिमीले पनि आफ्नो पाथ चुज गरेर होइन यु आर म्याड्रिडिस्टा अभियसली सो थ्याङ्क यू सो मच फर द्याट एज वेल होइन तिम्रो थोरै इन्ट्रोडक्सन पनि भनिदियो होइन सो आइड लाइक टु ब्रिङ बब इन द कन्भर्सेसन एज वेल है हल्का मैले माइक म्युट गरेँ सो द्याट आई क्यान होइन ह्याभ द्याट एक्सेस म पछि अनम्युट गर्दै भनौँ न हल्का डिस्टर्ब आइरहेको कारणले सो द फर्स्ट थिङ फर्स्ट होइन अब जस्तै मैले लास्ट सिजन हेर्दाखेरि लिभरपुलको हामी सबैले हेऱ्यौँ नि होइन लिभरपुलको एउटा एट्याकिङ वाइज हेर्दाखेरि लिभरपुल भएर अनस्टपेबल होइन अब त्यसमा अनस्टपेबल भएर हुँदाखेरि चाहिँ उनीहरूको एउटा सिस्टम थियो होइन त्यो सिस्टमलाई फलो गरेपछि प्लेयरहरू इभन उनीहरूको पनि बी टिमबाट प्लेयरहरू लिएर आउनु पर्ने अवस्थामा चाहिँ होइन उनीहरूले अभियसली त्यो गेमहरू जितेको थियो किनभने उनीहरूसँग एउटा सिस्टम थियो सो अहिले रियल म्याड्रिडको रिसेन्ट फर्म हेर्ने हो भने जिदानले चाहिँ एउटा सिस्टम बनाएको छन् कि इच प्लेयर सुड बी वर्किङ हार्ड अन द पिच होइन डिस्पाइट प्लेइङ इन एनी पोजिसन भनेर एउटा बनाएको छन् होइन सो मैले स्टार्टिङ चाहिँ बबिसबाटै गर्न चाहेँ कि सो अब एउटा सिस्टम बनाइसकेपछि आज प्लेयरहरूले कस्तो टाइपको पर्फर्मेन्स दिन्छ जस्तो लाग्छ तिमीलाई आफ्नो पर्सनल भ्यूमा चाहिँ सिस्टम हजुरले ठ्याक्क मैले जोड्न खोजेको कुरा जोड्नुभयो फुटबलमा कस्तो हुन्छ भने चाहिँ डिफेन्स मिडफिल्ड फरवर्ड जे भने पनि अलिकति 20% स्किल्स एक्स्ट्रा हुने मात्रै हो क्या फुटबल प्लेयर भइसकेपछि दे हेभ अल द स्किल्स होइन अनि कोच इज द वान हु सिज एभ्रिथिङ इन द पिच होइन को कहाँ छ कहाँ के भइरहेछ इफ प्लेयर फलोज द्याट थिङ होइन यस्तो गर उस्तो गर भने चाहिँ पोजिसनले त्यति साह्रो फरक पार्दैन क्या अनि अर्को कुरा सिस्टममा बसिसकेपछि होइन 11जना यङ म्यानले उसले भनेको जिदान वान अफ द ग्रेटेस्ट होइन कोचले भनेको सुनेर त्यो कुरा फलो गरेपछि अभियसली वेल हुन्छ नि पर्फर्म वेल क्या किनभने हामीले हेरिसक्यौँ नि वी हेभ इक्जाम्पल के लुकास भास्केज he did well in right back even Fede Valverde he did well in right back अनि लास्ट टाइम अर्को एउटा हाम्रो फर्मेसन 3-5 होला त्यसमा मेन्डी he did good in the mid होइन त्यो सेम थिङ के if there is a system if they follows what coach says then we can easily complete that 90 minutes with good game okay thank you so even यो एक्जाम्पल चाहिँ हामीले अरु भन्दा नि सबैभन्दा यो को 11 वेल ग्रोन म्यान र एउटा कोच प्ले ब्युटिफुल फुटबल हामीले इक्जाम्पल हेर्नु पर्यो भने आई मस्ट से म्यान्चेस्टर सिटी एन्ड पेपे गार्डियोला के ही जस्ट निड 11 प्लेयर के ही हेज हिज सिस्टम ही हेज हिज ट्याक्टिक्स म एफएल खेलेर आउँछु आई क्यान नट प्रेडिक्ट द अर्को गेम विकको प्लेयर फ्रम म्यान्चेस्टर सिटी के आई रेयरली चुज के उसलाई जस्ट ही जस्ट निड 11 प्लेयर हु लिसन टु हिम के बिकज इट्स अल बिकज अफ सिस्टम नि त सेम थिङ ह्यापन इन आवर क्लब टु obviously so thank you so much Babis हैन अब मैले सेम डिस्कसन नै कन्टिन्यू गर्न चाहे सम्राटसँग चाहिँ सो सम्राट व्हाट डु यु थिंक हैन अब के हाम्रो कास्टियाको प्लेयरहरु चाहिँ हाम्रो मड्रिडको सिस्टममा फिट गर्न सक्ला नि त म पनि एग्री नै गर्छु बबसँग किन भन्दा सिस्टम इज व्हाट म्याटर्स हैन सिस्टम इज व्हाट ब्रिङ्स सक्सेस खासमा भन्नु पर्दाखेरि हैन अब जिदानलाई चाहिँ त्यो कुरा थाहा पनि छ सो ही इज वान अफ द बेस्ट हैन सो ही क्यान के भन्छ आफूले आफ्नो प्लेयरलाई कसरी कुन ठाउँमा खेलाउनु पर्छ र कसरी आफूले भनेको काम चाहिँ उनीहरूले गर्छ कसले गर्दैन भन्ने उसलाई थाहा छ हैन सो उसले भने जस्तै सिस्टममा कुनै प्लेयरलाई ल्याउन सक्यो भने गेम राम्रो हुन्छ सो जिदान विल डेफिनेटली मेक अ ट्याक्टिक्स अबाउट इट हैन अनि अहिलेको जुन हाम्रो नयाँ प्लेयरहरू जुन हाल्दैछ उनीहरूलाई पनि आई होप ही हेज सम प्लान फर देम एज वेल हैन सो त्यसले गर्दाखेरि चाहिँ अहिलेको हाम्रो जुन प्लेयरहरू आइरहेको छ त्यसलाई पनि सिस्टममा ल्याउनलाई नै उसले चाहिँ जिदानले चाहिँ त्यो के भन्छ इफोर्ट बनाइराखेको हुनुपर्छ आई थिङ्क किन भन्दा ब्रिङिङ क्यास्टिला प्लेयर अनि त्यो पनि यस्तो क्रिटिकल सिचुएसनमा भन्दाखेरि चाहिँ यो च्यालेन्ज नै हो हैन सो आई थिङ्क वी आर प्रिपेयर्ड ओके
अभियसली गेम त हेर्न बाँकी नै छ होइन, सो मेनी थिङ्स अझै होइन हुन्छ पिचमा, इभन स्मल म्याटर्स स्मल थिङ म्याटर्स होइन। सो अभियसली टक अब कुरा गर्ने भनेको त अब अभियसली आजको गेम जित्न सक्छ कि सक्दैन भन्ने हो। सो आदर्श रेग्मीले पनि होइन विल टुडेज टिम बिट गेटाफे टु चेज द टाइटल रेस, अभियसली क्लोज द ग्याप इन द टाइटल रेस भनिरहनु भयो होला होइन। सो अभियसली के लाग्छ बबिस, हाउ वुड यु लाइक टु एन्सर हिम? अफ कोर्स होइन, लेट्स नट बी टु मोर कन्फिडेन्ट होइन, तर पनि वी क्यान विन। म यो पर्टिकुलरली किन भन्न सक्छु भने चाहिँ मड्रिड को चाहिँ मैले लेटली मलाई अलिकति डर लाग्यो भनेको डिफेन्सिभ लाइनमा थियो, बिकज वी डोन्ट हेभ आवर क्याप्टेन होइन। अनेस्टली भन्नुपर्दा हि हेज बिन आवर ब्याकबोन सिन्स मेनी इयर होइन। तर पनि लास्ट यो विकमा जुन एडर मिलिटाओ र नाचोको पर्फर्मेन्सले जुन मलाई कन्फिडेन्स दिएको छ नि, इभन यो गेममा आई डोन्ट थिङ्क नाचो इज देयर, एडर मिलिटाओ छ, इनफ जस्तो लागिरहेको छ क्या। यति मलाई एन्ड अल्सो कटवास हेज गिभन द ओल्ड क्लास पर्फर्मेन्स होइन। यति भएपछि चाहिँ वी डोन्ट ह्याभ टु वरी अबाउट द डिफेन्स होइन। अनि फरवर्ड लाइनमा पनि दे आर डुइङ सो ग्रेट होइन। एसेन्सियो इज इम्प्रुभिङ डे बाई डे, बेन्जिमा सो सायद भिनिसियस छैन क्या आजको लाइनअपमा। अनि मिडफिल्डमा पनि जस्ट वी आर मिसिङ क्यासिमिरो, अरू हामीसँग छ होइन। त्यो भएर so I don't think we have to worry a lot होइन आजको विनको लागि। If the 11 men will listen what Zidane says, then yes, we can do it. यसमै कुरा अघिकोमा नि अलिकति छुट्याएर चाहिँ जुन हाम्रो लास्ट सिजन पहिलाको सिजनदेखि जुन जिदानमाथि क्रिटिसिजम आउँथ्यो नि, इज नट अ ट्याक्टिकल म्यानेजर अथवा इज जस्ट द मोटिभेटिङ वान, हाफ टाइमको ओभर्सले नै उसले गेम जिताउँछ, हेज प्रुभ होल रङ के। यो जुन लास्ट जति पनि अहिलेको गेम भयो, जति पनि सिजनमा दिएछ नि, he has shown that he also has practice, he also has game plan, and he can do it as other manager can do it tactically too. Okay, yes, obviously to हामीले रिसेन्ट पर्फर्मेन्सहरुमा पनि देखिरहेका छौं। सो या अभियसली मुभिङ टुवर्ड्स सम्राट, कसरी एन्सर गर्न चाह्यो यो क्वेशनलाई चाहिँ, लाइक मड्रिडले के आज जित्न सक्ला र टाइटल रेस क्लोज गर्ला भनेर? म चाहिँ बबिसको कुरामा पनि एग्री चाहिँ गर्छु। डिफेन्सको कुरामा चाहिँ डिफेन्सिभली आजको स्क्वाड हेर्दाखेरि आजको लाइनअप अलि विक हुन्छ कि जस्तो चाहिँ मलाई पनि लाग्छ होइन। तर वी हेभ मार्सेलो होइन, मार्सेलो इन ब्याक, सो आई थिङ्क मार्सेलो एन्ड मिलिटाओ विल म्यानेज टु किप द डिफेन्स टाइट। अर्को कुरा भनेको जिटाफेको पास्ट म्याचेसहरू हेऱ्यो भने पनि आउट अफ 15-13 म्याचेस त उसले नै गरेको छ होइन। 14 म्याचेस त उसले नै गरेको छ, हारेको नै छ होइन। 10मा 9 हारेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो लास्ट 10 म्याचेस हेऱ्यो भने चाहिँ हामीले हारेको भन्ने छैन। 6वटा हामीले विन गर्यो, 4 ड्र गर्यो। त्यो फर्म चाहिँ हामीले अझै यो म्याचसँग पनि कन्टिन्यू गर्दै अघि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। डिफेन्सिभली अलि हामी विक होला, तर वी हेभ मार्सेलो भन्छु म चाहिँ। मार्सेलो मिलिटाओले चाहिँ त्यो कुरालाई ब्यालेन्स गर्छ जस्तो लाग्छ, किन भन्दा मिलिटाओ आफ्नो फर्ममा छ अहिलेको करेन्ट सिचुएसनमा, सो ही क्यान म्यानेज द मिड जस्तो लाग्छ मलाई, सेन्टर ब्याक जस्तो लाग्छ मलाई चाहिँ। ओके, अभियसली थ्याङ्क यू सो मच फर द्याट एज वेल होइन सम्राट। अभियसली मैले यहाँ स्क्रिनमा देखिरहेको छु होइन, हेलो मड्रिड जस्ट निड अ वार्म विसेस फर स्पिडी रिकभरी बिकज आई एम इन क्वारेन्टाइन भन्नु भएको छ। अभियसली हाम्रो क्लबमा त भालबर्डे र रामोसलाई कोभिड लागेको थियो भने हाम्रो यहाँ फ्यान क्लबमा पनि हाम्रो सफल ब्रोलाई कोभिड लागेको हुँदाखेरि चाहिँ स्पिडी रिकभरीको हामी गुड विसेस दिन्छौँ ब्रोलाई चाहिँ होइन। सो अभियसली कोभिड नलागेको भए राम्रो हुन्थ्यो, अभियसली लागिहाल्यो, सो स्पिडी रिकभरी। सो अभियसली हामीले अब टपिकमै कुरा गर्नुपर्ने हुन्छ होइन। अब हामीले मार्सेलो इज ब्याक होइन। मार्सेलो अब अभियसली ही हेज टु कम ब्याक एन्ड गिभ इज 100%। सो ब्याक आफ्टर मेनी गेम्स विल ही गिभ बेटर पर्फर्मेन्स देन मेन्डी भनेर सोधिरहनु भएको छ। सो कसरी एन्सर गर्न चाह्यो यसलाई बबिस? ठ्याक्कै यो कुरामा चाहिँ मलाई एकचोटि जल्टानको इन्टरभ्यू याद आयो। एमएलएसमा हुँदाखेरि समथिङ एमएलएसको त्यहाँ भइरहेको एउटा फेमस प्लेयरसँग जल्टानलाई कम्पेयर गर्दाखेरि उसले एन्सर दिएको थियो नि, वेन आई वाज हिज एज आई वाज इन प्रिमियर लिग एन्ड नाउ हि इज प्लेइङ इन युएस लिग भने जस्तै हो कि। अब
एक किसिमले मेन्डी यङ छ, भर्खर करियर स्टार्ट गर्दैछ, मार्सेलो हेज बिन पास थ्रु द मेनी अफ द सिचुएसन होइन, त्यही पनि लास्टको गेममा ऊ सब भएर आउँदाखेरि चाहिँ आई हेभ सिन हिम, मलाई चाहिँ कस्तो फिल भयो भने चाहिँ जस्ट हि वाज रेस्टिङ, लायन इज लायन जस्तो फिल भयो, हि डिड गुड होइन, तर तर पनि अब एजले गर्दा अलिकति उसलाई अप्ठ्यारो होला। लेट्स नट कम्पेयर हियर मार्सेलो एन्ड मेन्डी। पहिला मार्सेलो गेम खेलिराख्दा मेन्डी स्टार्ट गर्दाखेरि मेन्डी र मार्सेलो कम्पेयर गर्दा पनि मैले डोन्ट कम्पेयर मेन्डी विथ मार्सेलो भनेर भनिरहेको थिएँ होइन। सेम थिङ म अहिले रिपिट गर्छु कि लेट्स नट कम्पेयर, देयर पोजिसन सेम हो तर दे आर कम्प्लिटली टु डिफरेन्ट स्टोरिज के। वान इज इन द एन्ड अफ हिज करियर, वान इज एट द स्टार्टिङ अफ द करियर। इट्स नट फेयर टु कम्पेयर होइन, बोथ आर बेस्ट। And even though yes, Marcelo can give his best and top level performance today despite of Mendy, I have no doubt. You know, last time उसको गेम हेर्दाखेरि चाहिँ स्टिल he has उसको जुन त्यो जोस, उसको जुन त्यो क्वालिटी छ नि, he has, but त्यही हुन्छ नि कता लुकेको छ, you just need to take it out. अभियसली तिमीले त्यो झ्लाटानको इक्जाम्पल दिएर नै होइन अभियसली त्यो आर्ग्युमेन्टलाई एउटा आफ्नो पोइन्ट दिइसकेका नै छौ। सो थ्याङ्क यू सो मच फर द्याट एज वेल। सो अभियसली मैले सम्राट प्रोलाई पनि यो डिस्कसनमा इन्क्लुड गर्न चाहिहालेँ होइन। सो मार्सेलो अभियसली होइन अब धेरै गेम पछि आएको नै छ होइन, हाम्रो स्क्वाडमा एउटा अब प्लेयरहरूको कमी भइरहेको बेला अभियसली हि वेन एभर हि स्टेप्स इन द पिच होइन, हि अलवेज डेलिभर्स। सो आजको गेममा चाहिँ कस्तो एक्सपेक्टेसन छ मार्सेलोबाट? मार्सेलोको प्लेइङ नेचर हेर्दाखेरि चाहिँ ऊ भनेको फरवर्ड पनि जाने खालको प्लेयर भयो होइन। सो आजको गेमको सिचुएसनलाई हेर्दाखेरि चाहिँ वी निड टु होल्ड अन ब्याक, क्या ब्याकमै बसिराख्नुपर्छ जस्तो लाग्छ। सो इनर्जी भन्ने कुरा चाहिँ अब फरवर्ड मेनली फरवर्ड जाँदाखेरि मार्सेलोको चाहिँ त्यो खालको इनर्जी चाहिँ हुन्छ जस्तो लाग्छ। तर ऊ यदि चाहिँ ब्याकमै बस्यो भने टु म्यानेज द डिफेन्स होइन, अगाडिको पार्टलाई भन्दा पनि पछाडिको डिफेन्स लाइनलाई नै हेर्ने हो भने उसको इनर्जी र उसको स्ट्यामिना पुग्छ जस्तो लाग्छ मलाई। र हामीलाई अहिलेको सिचुएसनमा चाहिने भनेको चाहिँ यो सिचुएसनमा चाहिने भनेको चाहिँ एउटा एक्सपिरियन्स प्लेयर जस्तो चाहिँ मलाई लाग्छ। अलि हुन त इनर्जी स्ट्यामिना भन्ने पनि चाहिन्छ नै होइन, तर अहिलेको सिचुएसनमा चाहिँ एक्सपिरियन्स प्लेयर नै चाहिन्छ। किन भन्दा हामीसँग यङ प्लेयरहरू छ, उनीहरूलाई पनि गाइड गर्ने टाइपको प्लेयर नै चाहिन्छ जस्तो मलाई लाग्छ। सो मार्सेलो इज वान अफ देम, त्यही भन्न चाहन्छु। या अभियसली होइन जब अब मार्सेलो टिममा आइसकेपछि वी एक्सपेक्ट हिम टु डेलिभर अप फ्रन्ट पनि होइन। अभियसली ऊ एकदमै राम्रो क्रसर अफ द बल, स्किल, टच, एभ्रिथिङ इज एक्सेप्सनल होइन। सो अभियसली मैले हामीलाई अब स्क्वाड तर्फै मैले हल्का थोरै स्क्रिन सेयर पनि गर्न चाहिहालेँ होइन। हाम्रो स्क्वाड लिस्ट जुन आएको थियो अभियसली रियल मैड्रिडले सुरुमा चाहिँ थोरै प्लेयरहरूबाट रिलिज गरेको थियो, अनि पछि चाहिँ अब भनौँ न एउटा हाम्रो अलि धेरैजना नै देखिसकेको छ होइन। अभियसली हाम्रो लिस्टमा स्क्वाड लिस्ट हेर्ने हो भने कोर्टवा छ, मिलिटा, मार्सेलो, ओड्रिजोला, अब 3टा डिफेन्डर चुस, मिगेल र पाउलो रोमान चाहिँ हाम्रो कास्टियाबाट नै आएको छ। अनि अब मिडफिल्डमै हेर्ने हो भने पनि फेरि 2टा प्लेयरहरू कास्टियाबाट आएको थियो, प्लस अहिले भालभर्डेको एउटा कोभिडको न्युज आएपछि चाहिँ अलिकति धेरै नै भएको छ होइन। सो मैले यहाँ कुरा गर्ने हो भने पनि अब फरवर्डमा चाहिँ अभियसली हाजार्ड आउने कुरा थियो, तर हि इज नट ब्याक होइन। सो बेन्जेमा, एसेन्सियो, भिनी, मारियानो र रोड्रिगोले त्यहाँ केही गर्लान् भन्ने अभियसली सबैलाई आश नै होला। सो होइन, सो बबिसबाटै स्टार्ट गर्न चाहे। सो कोर्टवाको पर्फर्मेन्सकै कुरा गरौँ होइन। लास्ट गेम हि वाज एक्सेप्सनल। ओभरअल कसरी रेट गर्न चाह्यो थिबो कोर्टवालाई यो सिजन? I remember है यो सिजनको स्टार्टिङ, I don't exactly remember the game, म टक्स जोइन गरेको थिएँ स्टार्टिङमा पनि त्यो लकडाउनको टाइममा होइन। सिन्स द्याट आई हेभ बिन सेङ अबाउट कटवास स्टिल के डे बाई डे, गेम बाई गेम हि हेज बिन इम्प्रुभिङ के। पर्टिकुलरली लास्ट टाइमको गेमकै कुरा गर्नुपर्दा सालाको गोल, मेसीसँग क्लासिकोमा उसको पर्फर्मेन्स, हि हेज बिन त्यो ऊ चाहिँ कस्तो फिल भइरहेछ भने चाहिँ मलाई अहिले विनो नि कटुवा हि हेज बिन टु चेल्सी, एथलेटिको म्याड्रिड, सो मेनी क्लब स्वाइप भइरहेछ नि त। इभन त अहिले चाहिँ ठ्याक्क के आफ्नो करियरको पिक लेभलमा मड्रिड पुगेर पर्फर्म दिए जस्तो फिल भइरहेछ कि। हि हेज बिन रियली वाल टु अस डिफेन्सिभ रूपमा चाहिँ हि हेज डन एभ्रिथिङ वाट हि क्यान। ओके, या अभियसली थ्याङ्क यू सो मच बबिस त्यसको लागि। अभियसली म मुभ हुन पनि चाहेँ, अनि यहाँ मैले कमेन्ट पनि देखिरहेको छु। अभियसली मैले यो कमेन्टको
क्वेसन चाहिँ सम्राटलाई राख्न चाहिहालेँ सो सम्राट सुमित पौडेलले भनिरहनु भएको छ कि वाट डु यु थिङ्क अफ प्लेइङ रोड्रिगो एज अ नम्बर 9 obviously he played in that position and at Santos before we bought him he was seen in the wing he was seen in the भनौँ न एउटा के अरे फल्स 9 पोजिसनमा पनि देखिएको थियो सो कस्तो लाग्छ यो नम्बर 9 रोड्रिगोलाई खेलाउने कुरामा चाहिँ अग्री गर्नुहुन्छ कि डिसअग्री गर्नुहुन्छ I think यो चाहिँ एउटा गुड आइडिया पनि हो उसलाई ट्रेन गर्नुपर्ने होइन उसलाई यो हिसाबले अगाडि बढाउनु भनेको एउटा मोटिभेसन पनि हो एन्ड आई थिङ्क ही क्यान प्ले एज नम्बर 9 इन द्याट एरिया होइन त्यो भइसके पछाडि हाम्रो चाहिँ आई थिङ्क बेन्जिमाको ठाउँ अथवा इभन मारियानोको ठाउँ ही क्यान कभर अप द्याट होइन इज गुड क्वालिटी प्लेयर सो वी निड टु think about that and I think Zidane need to think about that he can use him in that position I think today also okay yeah obviously let's see I know what he can do I know obviously Eden Militao को कुरा पनि गर्नुपर्छ obviously तारिफ पनि गर्नुपर्छ last three performances exceptional त्यो 50 million हामीले पोर्टोलाई तिरेको अहिले चाहिँ बल्ल हल्का जस्टिफाएबल जस्तो हुँदैछ हैन so what do you think Babis about Eden Militao's role today and obviously last three performance how have you rated him sorry you muted I mentioned अघि पनि हैन एडर मिलिटाओ लाइक हाम्रो कस्तो पर्सेप्सन भइसक्यो तिमीहरुले is one defender we brought him from Proto is in the bench केही भयो भने आउँछ खेल्छ ठीक छ एउटा डिफेन्डर हो भए बस्छ नभए ट्रान्सफर हुन्छ त्यस्तो मेन्टालिटी बट नाउ कता कस्तो पनि बस्न थालिसक्यो भने चाहिँ इभन द सर्जरी रामोस लिभ अथवा रिटायर अथवा हुन्छ नि he can replace जस्तो भइसक्यो के उसको यो जुन लास्ट गेमहरुदेखि 3-4 वटा he has been so strong हुन्छ नि त्यो लिडर जस्तै नै he has been controlling पछाडी के and he has been exceptional and a great performance hope this continues okay yeah obviously so obviously यहाँ मैले अर्को क्वेशन पनि देखिरहेको छ obviously talking about Brazilians हैन हामीसँग दुईटा young Braziliansहरु पनि छन् स्क्वाडमा obviously Vinicius and obviously Rodrigo कोही आउँछ हैन so यहाँ अञ्चितले चाहिँ क्वेशन गरिरहनु भएको छ कि will the development of Rodrigo be affected as he is given less playing time than Vini भनेर भनिरहनु भएको छ हैन so you want to add something Babis नाइ मैले यो कुरा अघि हजुरले उलाई सम्राट ब्रोलाई नम्बर 9 रोड्रिगोको बारेमा सोध्दाखेरि नै मैले यो कुरा एड्रेस गर्न खोजिरहेको थिएँ हाउ र वाइन भन्ने कुरा आउँछ के जस्तो कस्तो हुन्छ भने चाहिँ भिनिसियसले पनि अलिक टाइम अगाडि त्यस्तो राम्रो पर्फर्मेन्स देखायो तर के भयो भने चाहिँ हाजरबाट इन्जर्ड ऊ लेफ्टबाट जिदान केप्ट हिम स्टार्टिङ अगेन एन्ड अगेन गेम प्रति गेम उसको डेभलप हुँदै गयो के अब नाउ रोड्रिगो हि कम आफ्टर अब उसलाई ऊ खेल्यो भने पनि 80 मिनेट पछि आइराछ 70 मिनेट पछि आइराछ इज नट गेटिङ टाइम के अलिकति टिममा डिजल्भ पनि हुनुपर्छ अलिकति ट्रेनिङ इज इम्पोर्टेन्ट हो नि त ट्रेनिङ मात्रै पनि इनफ हुँदैन कि निड टु सो अन द पिच नि त उसले त पाइरहेछ नि कि ल्याक भइरहेछ त्यही भएर चाहे उसलाई नम्बर 9 खेलाओस् चाहे उसलाई नम्बर 10 चाहे नम्बर 11 चाहे उसलाई विङ्गर भगाए पनि जे गरे नि he needs to get some time के अब इट्स नट लाइक अब हाम्रो लिग गेम अथवा जुनसुकै गेममा इट्स नट एक्सपेरिमेन्टिङ गेम हैन अब कुनै एउटा पर्टिकुलर प्लेयरलाई हेरेर उसलाई खेल्न दिएर एक्सपेरिमेन्ट गर्ने भन्ने कुरा पनि हुँदैन हैन कोच निड टु टेक आउट द बेस्ट आउट अफ देम हैन तर पनि अलिकति निड्स हुन्छ नि अलिकति फेभर फ्रम जिदान ही निड्स लिटल मोर टाइम टु डेभलप अभियसली बेन्चमा बसेर चाहिँ वी कान्ट होप एनी बेटर फ्रम हिम या obviously मैले त्यही क्वेशन सम्राटलाई पनि राख्न चाहिँ नै हाले हैन सो सम्राट obviously डेभलपमेन्ट अब रोड्रिगो थोरै खेलेपछि obviously उसको डेभलपमेन्टमा चाहिँ ह्याम्पर भएको छ तर यो ओभरअल सिचुएसनलाई चाहिँ कसरी एन्सर गर्न चाहे आई मिन त्यो रोड्रिगोको डेभलपमेन्ट नै एफेक्टेड भएको हो कि भनेर क्वेशन गरिरहनु भएको छ यो क्वेशनलाई चाहिँ कसरी एन्सर गर्न चाहे हामीले चाहिँ अब खासमा चाहिँ कस्तो हुन्छ साइमल्टेनियसली दुईटै प्लेयरलाई चाहिँ गेममा इन्क्लुड गराउनुपर्छ जस्तो लाग्छ किन भन्दा अहिलेको म्याचेसहरू हेर्दाखेरि चाहिँ पास म्याच हेर्दा चाहिँ भिनिसियस चाहिँ अलिक प्रिफर गरेको हो कि गरे जस्तो छ किन भन्दा एट्याकिङमा चाहिँ हाम्रो प्लेयरहरू अलिक विक भएर पनि हो कि भन्ने कुरा पनि छ हैन तर आई थिङ्क
एकपछि अर्को गरेर दुवैलाई चाहिँ यसरी नै अगाडि बढाउँदै डेभलप गर्दै लैजानुपर्छ जस्तो मलाई लाग्छ। इभन अब रेस्ट गराउने, एउटालाई रेस्ट गराएर अर्कोलाई स्टार्ट गराउने अथवा अर्कोलाई रेस्ट गराएर एउटालाई स्टार्ट गराउने हो त्यो खालको प्याटर्न बसाल्दै गयो भने चाहिँ वी क्यान गेट बेटर अफ देम होइन। उनीहरूलाई पनि डेभलप हुने टाइम पनि मिल्छ, उनीहरू पनि गेम प्लेइङ टाइम पनि मिल्छ, त्यो हिसाबले उनीहरूले आफूले आफूलाई डेभलप पनि गर्दै लैजान्छ जस्तो लाग्छ मलाई। या अभियसली थ्याङ्क यू सो मच सम्राट त्यसको लागि पनि। अभियसली मैले यहाँ अर्को क्वेसन पनि देखि नै रहेछु होइन स्क्रिनमा चाहिँ। सो सुमित पौडेलले भन्दै हुनुहुन्छ कि हजार्ड अर भिनिसियस हु सुड स्टार्ट एगेन्स्ट चेल्सी। अभियसली होम कमिङ फर एडेन हजार्ड होइन। अनि अभियसली अब कोसँग अब यदि हजार्ड फिट भएमा चाहिँ अब कसले स्टार्ट गर्नुपर्छ भनेर सोधिरहनु भएको छ। सो बबिस इन योर ओपिनियन युड लाइक टु से समथिङ? अहिलेको कन्डिसनमा त आई विल हेभ चुजन भिनिसियस। इफ डाइरेक्टली आई हेभ टु एन्सर भिनिसियस। हजार्ड इज वर्ल्ड क्लास प्लेयर होइन। अब अभियसली भिनिसियस भन्दा उसले इम्प्याक्ट त पार्छ, तर पनि अहिलेको फ्यु फर्म्सले चाहिँ आई थिङ्क हजार्ड भन्दा बढी चाहिँ भिनिसियसले इम्प्याक्ट पार्छ चेल्सीसँग गेममा। अभियसली लेट्स होप होइन एडेन हजार्डले त्यो म्याचमा चाहिँ के डिफ्रेन्स बनाउँछन् भन्ने पनि अभियसली होप गरिरहनुपर्छ होइन। सो सम्राट ब्रो कसरी एन्सर गर्न चाहनुभयो? हजार्डलाई देख्न चाहनुहुन्छ कि भिनिसियसलाई देख्न चाहनुहुन्छ त स्टार्ट? म चाहिँ हजार्ड नै भन्छु, किन भन्दा अब हि इज अ वर्ल्ड क्लास प्लेयर एन्ड हि इज एन एक्सपिरियन्स प्लेयर होइन। अनि उसलाई चेल्सीको बारेमा थाहा पनि छ होइन। सो भिनिसियसलाई सुरुमा स्टार्ट गराउनुभन्दा आई थिङ्क 60-70 मिनट्समा स्टार्ट गराएर वी क्यान प्रेस त्यस पछाडि चाहिँ जस्तो लाग्छ हजार्ड नै पहिला प्रिफर गर्छु म चाहिँ। अभियसली सो थ्याङ्क यू सो मच सम्राट त्यसको लागि होइन। एन्ड अब हामीसँग धेरै हल्का टेक्निकल ग्याप पछि जोइन हुनुभएको छ। सो मैले यहाँ हामीसँग सुमित भाइलाई पनि वेलकम गर्न चाहिहालेँ। वेलकम दाजु। हल्का टेक्निकल प्रब्लमले गर्दा हल्का टाइममा आउनु पाइएन, त्यसको लागि चाहिँ सबैसँग सरी भन्न चाहन्छु म। अभियसली आई मिन अब नेपालमा त्यस्तो त्यो हावाहुरी लाग्ने बित्तिकै होइन बत्ती जाने गर्दछ। सो अभियसली त्यो कुरा हामीले बुझ्नु पनि पर्छ। सो अभियसली लास्ट 3 म्याचेस रियल मड्रिडको भइसक्दा होइन धेरैवटा ठुलो टिमलाई त्यहाँ सामना गर्नु पर्यो। सो वाट डु यु थिङ्क अबाउट द पर्फर्मेन्स होइन? अब आजको म्याचमा अभियसली धेरै प्लेयर्सहरू मिसिङ पनि छन् होइन। सो वाट डु यु थिङ्क अबाउट अल द थिङ्स द्याट ह्यापन एन्ड इज गोइङ टु ह्यापन भनेर नै क्वेसन गर्न चाहेँ मैले तिमीलाई। पछिल्लो 3 गेम हेर्ने हो भने दाजु होइन हामीले चाहिँ जिदानलाई मान्नुपर्छ होइन। किन भन्दा जुन जति अप्सन, जति लिमिटेड अप्सन जिदानसँग थियो अनि जति लिमिटेड टाइम जिदानसँग थियो, त्यही बिचमा रहेर पनि लिभरपुलसँग एक गेम जित्नु, बार्सिलोनासँग फेरि अर्को गेम जित्नु, त्यसपछि युसिएल सेमी फाइनलमा ड्र खेलेर क्वालिफाई हुनु होइन। इट्स नट अ स्मल थिङ। जिदानले मात्र गर्न सक्छ त्यस्तो स्क्वाडलाई लिएर। सो त्यो कुरामा एकदम धेरै खुसी लागेको छ। अब त्यसपछि आज गेमको कुरा गर्दा आज रियल मड्रिड भर्सेस गेटाफे होइन। आज रियल मड्रिड कास्टिला भर्सेस गेटाफे जस्तो लागिरहेको छ मलाई। किन भन्दा म्याक्सिमम प्लेयर इन्जर्ड भएर कोही कोभिड लागेर साइड लाइन हुनु पर्दा चाहिँ अलिकति कस्तो त्यो डर, एक प्रकारको डर पनि, अनि जे हुनुपर्छ त्यो नहोला कि भन्ने कुरा नि हुन्छ होइन। तर पनि अब फेरि पनि जिदानले नै गर्छ, जे गर्छ जिदानले नै जसरी गर्छ फेरि पनि जित निकाल्छ भन्ने चाहिँ एकदम म आशमा छु। हेरौँ गेम हेर्दै जाऊँ के हुन्छ। या अभियसली सो मैले सबैजनालाई नै यहाँ स्क्रिनमा राख्न चाहिँ नै हालेँ होइन। अभियसली अब हामी के अरे म्याच र हामी प्लेयर्सहरूकै अनि स्क्वाड लिस्टकै हामी कुराहरू गर्दै थियौँ होइन। सो अभियसली अब मैले यहाँ धेरै क्वेसनहरू पनि देखिरहेको छु होइन। यहाँ हामीलाई राज थापाले पनि क्वेसन गरिरहनु भएको छ कि सुड मड्रिड सेल भरान एन्ड ब्रिङ इन अलावा फर फ्री भनेर पनि भनिरहनु भएको छ होइन। अभियसली राफाल भरानको चाहिँ क्वेसनहरू पनि आएको थियो, मेबी होइन के अरे टकिङ विथ म्यान्चेस्टर युनाइटेड भन्ने कुरा आएको थियो। सो अभियसली कसरी एन्सर गर्न चाह्यो यसलाई भविष? यसमा चाहिँ आई डोन्ट नो हाउ टु एन्सर। ब्रिङिङ अल्वा चाहिँ ठिक छ, आई एम इन फेभर अफ द्याट, बट आई डोन्ट सी एनी पोइन्ट अफ सेलिङ भरान। अहिले इन्जरीले खेल्न नपाए पनि वेन हि रिटर्न्स
अहिले जुन पर्फर्मेन्स नाचो र इडर मिलिटाओले लास्ट गेमहरूमा दियो, भोरान र सर्जियो ऱ्यामोसले सेम अझै त्योभन्दा पनि बढी पर्फर्मेन्स दिन्छ कि वेन भरानको अलिकति रिमोट्स आउनु कारण लास्ट फ्यु गेम्सहरूमा ऱ्यामोस नभएको बेलामा उसले जुन अलिकति मिस्टेक्सहरू गरेपछि बल्ल यस्तो कुराहरू आउनु थाले हो होइन। त्योभन्दा अगाडि भरानको बारेमा कहिले पनि कुरा आएन। मैले यति चाहिँ भन्न सक्छु कि जब ऱ्यामोस साइडमा हुन्छ आई हेभ नेभर सिन सो काम डिफेन्डर कि ऊ यस्तो मजाले पछाडि यस्तो मजाले डिफेन्स गर्छ, यस्तो मजाले वाल भएर बस्छ। सो सेलिङ भरान विल नट बी सो गुड आइडिया र वी क्यान सी अबाउट ब्रिङिङ अल्वा, किनभने हाम्रो मड्रिडमा अब अप्स एन्ड डाउन आइरहेछ, इन्जरिजदेखि लिएर ट्रान्सफर्स जे पनि हुनसक्छ। सो फ्रीमा अल्वा ल्याउनु आई थिङ्क त्यति चाहिँ मड्रिडले अफोर्ड गरेर ल्याउन सक्छ। आई डोन्ट सी एनी पोइन्ट इन सेलिङ भरान। ओके, थ्याङ्क यू सो मच बबिस त्यसको लागि होइन। अभियसली मैले सेम क्वेसन नै मुभ गराउन चाहिहालेँ सम्राटलाई होइन। अभियसली डिफेन्डर्सहरूमा अब सर्जियो ऱ्यामोसको नै कुरा आइरहेछ होइन, इफ हि इज स्टेइङ अर गोइङ भन्ने अहिलेसम्म थाहा नभएको हुँदा कसरी हेरिरहेको छ यो सिचुएसनलाई, अनि यो राज थापाजीको क्वेसनलाई चाहिँ कसरी एन्सर गर्न चाह्यो? अभियसली भरानलाई बेचेर अलाबालाई फ्रीमा ल्याउने हो र भनेर क्वेसन गर्नुभएको थियो, कसरी एन्सर गर्न चाह्यो सम्राट? तिमीले आफै अनम्युट गर्नुपर्छ। ठिक छ। भरानलाई बेच्नु चाहिँ आई थिङ्क मिस्टेक नै हुन्छ जस्तो लाग्छ मलाई होइन। किन भन्दा ऱ्यामोसको पनि कुराहरू आइराखेको छ होइन। सो भरान इज वान अफ द ओल्डेस्ट होइन अहिलेको स्क्वाडमा हेर्दाखेरि डिफेन्स लाइनमा। त्यहाँमाथि अघि हामीले सिस्टमको कुराहरू पनि धेरै गऱ्यौँ होइन। भरान चाहिँ त्यो सिस्टममा चाहिँ फिट गर्ने एउटा प्लेयर हो, उसलाई चाहिँ त्यो हिसाबले चलाउन सकिन्छ। अब एलाबालाई लिएर आउनु पनि हुनसक्छ, अघि भने जस्तै इन्जुरीहरू यताउतिको कुराले गर्दाखेरि हामीलाई चाहिँ प्लेयर लिएर आउँदा पनि ठिक हुन्छ। तर भरानलाई बेचेर लिएर आउनु भन्ने कुरा चाहिँ म एग्री गर्दिनँ। किन भन्दा भरान भनेको चाहिँ आफ्टर ऱ्यामोस इज आवर वाल भने जस्तै नै हुन्छ। कति गेमहरूमा उसले आफूले प्रुभ पनि गरेको छ। अब ड्रब्याक्सहरू कतिमा त भइ नै हाल्छ होइन। त्यो हिसाबले चाहिँ भरानलाई बेचेर एलाबा लिएर आउनु चाहिँ मलाई ठिक लाग्दैन, त्यो चाहिँ पर्सनल्ली। अभियसली थ्याङ्क यू सो मच। एन्ड अभियसली म यही डिस्कसनमा इन्भल्भ गराउन चाहिहालेँ सुमितलाई पनि। सो कसरी एन्सर गर्न चाह्यो होइन त्यो क्वेसन? अभियसली सुड मड्रिड सेल भरान एन्ड ब्रिङ अलाबा फर फ्री भन्ने नै कुरा आइरहेछ, कसरी एन्सर गर्न चाह्यो सुमित? म पनि दाइहरूले भने जस्तै यो कुरामा चाहिँ अलावा ल्याउँदा ठिक छ होइन। किन भन्दा ब्याकअप अथवा इन्जर्ड हुँदाखेरि स्टार्ट गराउने खेलाडी एउटा त्यो लेभलको खेलाडी रियल मड्रिडलाई चाहि नै रहन्छ होइन। जहाँसम्म भारानलाई बेच्ने कुरा छ, भारान रामोस डुओ भनेको एकदमै पहिलेदेखि एकदमै फिट हुँदै आएको रियल मड्रिडको लागि होइन। अनि जसरी त्यो दुईजनाको डुओले गर्दा रियल मड्रिडको डिफेन्सिभ लाइन जति स्ट्रङ हुन्छ, भारान नहुँदा त्यति नहोला होइन। त्यसैले भारान बेच्नु चाहिँ म उचित ठान्दैन। किन भन्दा भारानको अझै पनि एज छ, खेल्ने एज छ। अनि जतिसम्म रियल मड्रिडबाट खेल्छ त्यो हाम्रो लागि फाइदाको कुरा हो। भारान बेच्ने कुरामा चाहिँ म पनि नाइ नै भन्न चाहन्छु। ओके, अभियसली थ्याङ्क यू सो मच सुमित त्यसको लागि पनि होइन। सो अर्को एउटा इन्ट्रेस्टिङ कमेन्ट पनि हामीले देखिसकेका छौँ होइन स्क्रिनमा। अभियसली जब यङ्स्टर्सहरूको कुरा हुन्छ होइन, सो वेयर विल यु सी हिम इन नेक्स्ट 5 years भन्ने क्वेसनहरू धेरै नै आउँछन् होइन। अभियसली अब भिनिसियसलाई हामीले नेक्स्ट 5 yearमा मड्रिडमा एउटा सोलिड प्लेयर भएर देख्ने हो कि अर हि माइट एन्ड अप गोइङ टु होइन स्मलर लिग टिम्स भन्ने पनि कुरा हुन्छ होइन। कति कुराहरूमा त मेबी हि माइट पुल अफ अनदर इन्क्रेडिबल ट्रान्सफर होइन एन्ड गो फर होइन 150 million or होइन 200 million त्यो भन्ने नि कुरा आउँछ। सो बबिसबाटै स्टार्ट गर्न चाहे। सो यी स्क्रिनमा देखाइएका प्लेयरहरूलाई चाहिँ नेक्स्ट 5 yearमा कहाँ देख्छौ त? द्याट वाज इन्ट्रिगिङ कमेन्ट होइन। म यहाँ पर्टिकुलरली भन्नुपर्दा पर्सनल्ली भिनिसियस र ओडेगार्ड चाहिँ आई थिङ्क दे आर सो सेक्योर एन्ड दे हेभ सो ब्राइट फ्युचर मड्रिडमै होइन। एन्ड टकिङ अबाउट हाजार्ड, द्याट विल मतलब उसको चाहिँ अब आफ्टर इन्जरिज ऊ रिटर्न भएर आफ्टर इन्जरिज पनि फेरि इन्जर्ड नहुनसम्म है, द्याट विल रिपिटेड अगेन एन्ड अगेन। इन्जरिज फेरि नहोस्, उसको हुन्छ नि प्लेइङ टाइम कन्सिस्टेन्सी भएर उसको पर्फर्मेन्स द्याट प्रुभ्स अबाउट द हाजार्ड होइन। ब्राहिम डियाज, लुका योभिक र कुवो चाहिँ आई क्यान्ट प्रेडिक्ट अबाउट देम। आई हेभ सिन देम प्लेइङ भेरी लेस इन आवर क्लब
जुन क्लबमा एकदम कम चान्स पाएको छ यिनीहरू चाहिँ बाहिर खेलिरहेको प्लेयर हो बाहिर चाहिँ पर्फर्मेन्स ठिकै राम्रो पनि दिइरहेछ फाइन पनि दिइरहेछ चान्स पनि पाइरहेको छैन सो त्यो तिनवटा प्लेयरको बारेमा चाहिँ अभियसली आई क्यान से एनिथिङ एन्ड आई एम प्रिटी मच सियर अबाउट भिनिसियस एन्ड एड्रिगा दे आर ब्राइट फ्युचर इन आवर ओन क्लब अनि अलिकति सर्कास्टिक पारामा भन्नुभयो त आई एम प्रिटी मच सियर आई विल सी अल अफ देम इन फुटबल पिच इन 5 years. Yeah. All right. Thank you so much for that, Babis. And obviously, that was a sarcastic remark to that question as well. So yeah, obviously, move on नै हुन चाहिहालेँ म सम्राटलाई पनि मैले सेम क्वेसन नै राख्न चाहेँ. So where do you see these players in 5 years? त्यही नै हो कुरा चाहिँ उसले पनि त्यही भनिहाल्यो होइन लुका जोबीको केसमा चाहिँ आइ एम नट स्योर होइन ही विल बी इन म्याड्रिड अर नट इभन ब्रायन डियाज आई डोन्ट नो होइन तर अरू जस्तै यो भिनिसियस इभन कुबो ओडिगार्ड रोडिगो एसेन्सियो हजार्ड आई थिङ्क दे विल बी इन म्याड्रिड इन नेक्स्ट 5 years अब त्यो भनेको त्यति बेलासम्म चाहिँ अब यङ प्लेयरहरू चाहिँ अब त्यो फर्ममा पुगिसक्यो भने चाहिँ 5 years इज अ लट अफ टाइम एन्ड त्यति बेलासम्म चाहिँ यिनीहरू पनि वान अफ द फ्रन्ट लाइन प्लेयर नै हुन्छ होइन वान अफ द टप नै हुन्छ जस्तो मलाई लाग्छ इभन भिनिसियस ओडिगार्ड तपाईँ नै हाल्यो होइन एसेन्सियो त्यही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ एसेन्सियोको पनि आई सी हिम इन म्याड्रिड इभन आफ्टर 5 years त्यही हो हजार्डको केसमा अब उसले भने जस्तै इन्जुरी यताउतालाई चाहिँ छुट्याएर आई थिङ्क उसलाई लिएर आउनुको पनि केही त कारण थियो होला सो ही विल बी इन म्याड्रिड जस्तो लाग्छ तर लुका जोभिकको केसमा चाहिँ आइ एम नट स्योर ओके अभियसली क्वेसन फर लुका जोभिच भन्दा नि हुन्छ किनभने उसले सुरुमा चाहिँ एकदमै फाइन स्टार्ट गरे तापनि बुन्डेसलिगामा त्यस्तो खासै धेरै स्टार्ट्स र त्यस्तो धेरै गोल्स पनि गर्न पाएको छैन सो या आई वान्ट टु टेक योर ओपिनियन पनि होइन सुमित सो वाट डु यु थिङ्क अब यु विल सी दिज प्लेयर्स इन 5 years अब टिमको रिभोल्युसनको कुराहरू नै आइरहेको छ होइन नयाँ नयाँ प्लेयरहरूलाई ल्याउने ग्यालेक्टीको साइनिङ जस्तै एमबापे हल्यान्ड होइन यस्तो यस्तो प्लेयरहरूलाई यदि टिमले ल्याउँछ भने यहाँ देखाइएका अप्सनमध्ये कतिपय प्लेयरहरूले रियल मड्रिडबाट ठाउँ पाउँदैनन् होइन जो प्लेयर रियल मड्रिडलाई फिट हुन्छ अझै पनि 5 वर्षसम्म आफ्नो पोजिसनलाई पक्का गरेर खेल्न पाउँछ त्यो चाहिँ मैले एउटा ओडेगार्ड देखेको छु किन भन्दा मिडफिल्डरमा चाहिँ अब टोनी क्रुस लुका मोड्रिक एजेड मिडफिल्डरहरू होइन उनीहरूको कन्ट्र्याक्ट पनि अब 1 वर्ष 2 वर्षभन्दा बढी नहोला त्यसको रिप्लेसमेन्टको लागि ठुलो साइनिङ भन्दा पनि क्लबमै भएको खेलाडीलाई चाहिँ पोलिस गर्ने हिसाबले म ओडेगार्डलाई चाहिँ एकदम पछिसम्म रियलमा देख्छु अनि कुरा आउँछ हजार्डको होइन हजार्डले कन्सिस्टेन्ट पर्फर्मेन्स दिने हो चेल्सीको जस्तो पर्फर्मेन्स दिइरहने हो भने उसको पनि रियल मड्रिडमा चान्स छ सो मैले भित्रबाट देखेको दुईवटा प्लेयर चाहिँ ओडेगार्ड र हजार्ड हो अरूको बारेमा चाहिँ म यत्तिकै अहिलेको पर्फर्मेन्स अनुसार चाहिँ भन्न अलिकति सक्दिनँ सो म सुमिततर्फ नै रहन चाहेँ होइन यो सबैले मैले सोधिसकेको थिएँ दुईजनालाई सो तिमीलाई चाहिँ भाग लिएर थियो होइन सो मैले सुमितलाई नै सोध्न चाहिहालेँ होइन सो अभियसली वेन हजार्ड इज फिट टु प्ले हुम सुड बी स्टार्ट होइन हजार्ड और भिनिसियस अभियसली वेन हजार्ड इज फिट भन्ने कुरा आउँछ सो अभियसली चेल्सीसँगको गेम पनि छ होइन सो कसरी देखिरहेका छौँ मड्रिडको स्क्वाड चाहिँ अभियसली भिनिसियस जुनियर र एडेन हजार्डको कम्पेरिजनमा चाहिँ म चाहिँ यो क्वेसनलाई कसरी एन्सर गर्न चाहन्छु भन्दा त होइन अकर्डिङ टु द फिक्सर हुन्छ नि अब जस्तै कुनै गेम एकदम ओपन हुने खाले छ भने होइन त्यस्तो बेला भिनिसियसलाई स्टार्ट गराएर पहिल्यै फर्स्ट हाफमै गेम किल गर्नलाई सजिलो हुने गेमहरूमा चाहिँ पक्कै पनि भिनिसियसलाई नै स्टार्ट गराउनुपर्छ होइन जुन गेमहरू अलिकति धेरै धेरै ट्याक्टिकल होइन अलिकति धेरै क्लोज गेम हुन्छ त्यस्तो खाले गेमहरूमा चाहिँ हजार्ड बेन्जेमाको डुओले त्यो उतापट्टिको डिफेन्स लाइनलाई ब्रेक गर्ने खाले होइन त्यो हिसाबले चाहिँ हजारले स्टार्ट गराउनुपर्छ सो गेम अनुसार पनि गर्नुपर्छ अब त यदि हजारको पहिले जस्तो फर्म भयो भने हजारलाई नै पहिले स्टार्ट गराएर अनि भिनिसियसलाई फिनिस गर्नको लागि ल्याउँदा ठिक हुन्छ ओके या अभियसली
त्यो नै एउटा मेन अब कन्सर्न पनि हुनसक्छ होइन जिदानको लागि पनि सो अभियसली 45 मिनटको मार्क भइसकेको छ र सो यति बेला चाहिँ अब हामी चाहिँ भनौँ न एउटा स्क्वाड प्रेडिक्सनकै तर्फ लाइनअप प्रेडिक्सनकै तर्फ जान्छौँ होइन सो म यहाँ स्क्रिनमा हाम्रो लाइनअप पनि डिस्प्ले गर्न चाहि नै हालेँ सो अभियसली यो स्क्वाड लिस्ट हेरिकन चाहिँ सुमित के लाग्छ कुन चाहिँ टिमले तिम्रो के हुन्छ स्टार्टिङ 11 आजको गेमको लागि चाहिँ टफ छ आजको त होइन प्रेडिक्ट गर्नु भने अरू जस्तो ठ्याक्क उनी भएन कर्डुवाले स्टार्ट गरिहाल्छ किपरमा एडर मिलिटाओ ओड्रियोजोला मार्सेलो अनि चुस्ट न्युजहरूमा चुस्टले स्टार्ट गर्छ भनेर पनि देखिरहेको छ सो ब्याक फोमै जान चाहन्छु म पनि त्यही अनुसार अनि हाम्रो मिडफिल्डरमा भलभेडे भएन त्यसैले क्रुस मोड्रिक अनि इसको देखिरहेको छु मैले अनि अफ फ्रन्ट भने बेन्जेमा भिनिसियस जुनियर अनि हाम्रो एसेन्सियो ओके थ्याङ्क यू सो मच सुमित त्यसको लागि पनि सो अभियसली मैले चाहिँ अब बबिस तर्फै जान चाहेँ सो बबिस वाट इज योर लाइन अफ प्रेडिक्सन फर टुडेज गेम माइक अन म्युट म पनि ब्याकबाट नै कुरा गरौँ कटुवा इज अलवेज हुनै छ होइन त्यसपछि इडर मिलेटाओ मार्सेलो ओर्जियोसोला र वान अफ सरी चोस्ट यो विल बी देयर होइन मिडफिल्डको कुरा गर्दाखेरि चाहिँ क्रुस मोड्रिक र यसको स्टार्ट गर्छ फ्रन्ट लाइन मैले भन्दाखेरि इट माइट साउन्ड स्टुपिड होइन आज जिदानले यत्रो रिस्क लिइरहेछ भनेपछि आई गेस आज जे होला भनेर भिनिसियस मारियानो र रोड्रिगोलाई खेलाएर लेट्स सी वाट ह्यापन्स इफ आई वाज जिदान होइन आई विल हेभ डन द्याट के टेकिङ अ रिस्क अफ 3 पोइन्ट द्याट माइट ब्रिङ अ मिरेकल जस्तो लाग्छ मलाई इफ त्यो तिनजनाको ट्रियो आज ट्राई गर्यो भने चाहिँ अल्दो अब त्यतिखेर चाहिँ अलिकति एक्सपिरियन्स प्लेयरको ल्याक हुन्छ देयर आर मेनी त्यो हुन्छ नि डिसएडभान्टेज देन एडभान्टेज होइन तर पनि लेट्स टेक अ रिस्क भने जस्तो त्यो गऱ्यो भने चाहिँ आई गेस रमाइलो हुन्छ आज त्यो ओके अभियसली थ्याङ्क यू सो मच विस त्यसको लागि पनि होइन सो म अभियसली सम्राट ब्रो तर्फै मुभ हुन चाहिहालेँ सो सम्राट ब्रो के लाग्छ आजको गेमको यो स्क्वाड हेरिसकेपछि चाहिँ त्यही नै हो डिफेन्समा चाहिँ कटवा भइहाल्यो ओड्रियोजोला मिलिटाओ चुस्ट नै हुन्छ जस्तो लाग्छ मलाई होइन अनि मार्सेलो भइहाल्यो मिडफिल्डमा हाम्रो मोड्रिक भालभर्डे क्रुस स्टार्ट गर्छ होला एन्ड हाम्रो चाहिँ अब एट्याकमा भनेको चाहिँ एसेन्सियो राख्छ जस्तो लाग्छ मलाई भिनिसियस पनि लाग्छ अनि अर्को भनेको मारियानालाई खेलाउँछ कि इफ बेन्जिमाले सुरु गरेन भने अभियसली अब त्यो त हेर्न बाँकी नै छ होइन के हुन्छ सो अभियसली स्कोर प्रेडिक्सनतर्फ नै जान चाहिहालेँ म होइन अब अभियसली एकदमै कम्पिटेटिभ गेम नै हुनेवाला छ सो या सुमितबाटै सुरु गर्न चाहेँ कस्तो गेमको एक्सपेक्टेसन गरिरहेका छौ गेम आज एकदमै स्क्वाड हेर्ने हो भने एकदमै टाइट गेम हुन्छ जस्तो लागिरहेछ अनि आइएम गोइङ फर अ न्यारो 1-0 विन टु रियल मड्रिड ओके अभियसली होइन अब एकदमै टफ फिक्चर रहेको छ गिभन द स्क्वाड होइन सो या बबिस वाट्स यो प्रेडिक्सन आई Madridista I never go down होइन 3-0 फर Madrid ओहो अलराइट लेट्स सी होइन अब त्यो प्रेडिक्सन कतिको मिल्छ भनेर अभियसली सम्राट ब्रोको पनि प्रेडिक्सन लिन चाहिहालेँ मैले यहाँ I will go for 2-1 Madrid 2-1 ओके अलराइट लेट्स सी होइन अब कसको प्रेडिक्सन मिल्छ भनेर त्यो त अब अभियसली हामीले हेर्ने बाँकी छ होइन सो अभियसली वे आर एट दि एन्ड अफ द सो अभियसली सुमित ढिला जोइन भयो भने कस्तो भयो आजको एक्सपिरियन्स एन्ड इफ देयर एनी मेसेज फर आवर मड्रिडिस्टास आउट देयर होइन प्लिज यु हेभ द प्लेटफर्म सुरुदेखि जोइन हुन नपाउँदा चाहिँ अलिकति दुःख लाग्यो होइन अब नाम दिएर पनि जोइन हुन सकिनँ जस्तो भएको थियो तर ठ्याक्क इलेक्ट्रिसिटी आउनु नभए मलाई एकदम जोइन हुन हतार भइरहेको थियो म जोइन भएँ केही आफूले जाने बुझेका कुराहरू राख्न पाएँ एकदम खुसी लाग्यो दाइ होइन त्यही आज जितोस् खुसीको माहौल बनाइदियोस् रियलले त्यही हो अभियसली थ्याङ्क यू सो मच सुमित त्यसको लागि होइन आफ्नो केही प्रब्लम्स बावजुद पनि जोइन गरिदिएकोमा अभियसली हामीसँग सम्राट ब्रो नि हुनुहुन्छ सम्राट ब्रोको पनि आज फर्स्ट टाइम हो होइन यो सोमा सो कस्तो एक्सपिरियन्स भयो ब्रो आजको सोमा जोइन भएर अनि हाम्रो भ्युअर्सहरूलाई केही मेसेज छ भने त्यो पनि दिँदा हुन्छ
इट्स गुड टु टक अबाउट होइन म्याड्रिड होइन त्यो पनि म्याड्रिडिस्टास आफ्नै फेलोहरूसँग कुरा गर्न पाउँदा त्यो पनि यसरी कुरा गर्न पाउँदा आई फिल गुड होइन यसरी कहिले पनि टक सो गरेर म्याड्रिडिस्टा भएर इभन मेरो भाइहरू छ भाइहरूसँग चाहिँ कुरा गरिन्थ्यो क्लबको बारेमा प्लेयरको बारेमा फुटबलको बारेमा कुरा गरिन्थ्यो होइन तर यसरी अब भनौँ न हामी त धेरै टाढा नै छौँ नि त सो इट्स गुड टु टक अबाउट म्याड्रिड त्यो पनि डिस्टेन्समा बसेर यसरी कुरा गर्न पाइरहेको छौँ एकअर्काको ओपिनियनहरू सेयर गर्न पाइरहेको छौँ आई फिल गुड होइन त्यही हो अब यहाँ मलाई कसले म पनि सङ्खुवा सभाबाट भन्दै हुनुहुन्छ होइन हाला म्याड्रिड भन्न चाहन्छु होइन म पनि सङ्खुवा सभातिर नै छु आई फिल गुड यसरी नै फेरि कुराकानी गरिराख्न पाऊँ आई होप त्यो पनि मिल्छ होला या अभियसली यो हाम्रै सो हो होइन हामी भेटघाट गरिरहेका हुन्छौँ एक गेममा पनि कुरा गर्ने बिस्तारै आफ्नो स्केड्युल मिलाएर आउने हो होइन सोमा अब सधैँ मिल्दैन सो थ्याङ्क यू सो मच फर जोइनिङ सम्राट पनि सो या अभियसली भवेश होइन अब कस्तो फिल भयो एन्ड इफ देयर इज एनी मेसेज फर आवर भ्युअर्स होइन प्लिज गो अहेड र मलाई अहिले त ठ्याक्क मैले फर्स्ट टाइम जोइन गर्दाको याद आइरहेको थियो क्या हजुरले लास्टको इन्डिङमा भन्नु नि अब हजुर एक्सपिरियन्स इज हजुर फर्स्ट टाइम सेकेन्ड टाइम पनि हजुर त्यही भन्नु अब त इभन हुन्छ नि मैले गर्नै छोडिसकेको मेरो कति टाइम भन्ने कुरा पनि थाहा छैन क्या अब म त्यस्तो भइसक्यो कि अब त्यो सो होइन पहिला चाहिँ ल सो के भन्छु होला मैले मलाई के सोध्नु छ न आई लाइक दाइ ल खाइन्छ म आइहाल्छु नि दाइ म छु नि दाइ भन्ने जस्तो भइसक्यो भने एकदम मजा लाग्छ आफूलाई मन परेको चिज बोल्न पाउँदा होइन अब एट द एन्ड एक दुईवटा कुरा भन्न चाहन्छु अल दोज हु आर वाचिङ दिस सो होइन अविनाश दाईको पोस्ट देख्यो होला हि इज गेटिङ ट्याटु आफ्टर दिस विन होइन त्यो कुरा चाहिँ सबले जित्ने बित्तिकै विल कमेन्ट होइन अझै टाइम आई सजेस्ट टु कि अहिले हुन्छ नि गेम सुरु हुनुभन्दा अगाडि हजुर टाइम सहित एउटा भिडियो बनाउनु अनि गेम पछि ट्याटु हानेर यो गफसपमा पठाउनुपर्छ दाइ यो पर्टिकुलर भिडियोहरू म पर्सनल्ली 2-3 मेल गर्न तयार छु उसले मानेन भने होइन यो चाहिँ पठाउनु पर्छ इट्स गोना बी क्लासिक है आई होप सो एज वेल होइन मलाई एकदमै ट्याटु हान्न चाहिँ एकदमै रहर तर त्यो हुन्छ नि के बहाना चाहिरहेको थियो एन्ड होपफुली आजको गेम पछि चाहिँ होइन त्यो बहाना पनि पुरा हुन्छ त्यसपछि अघि कमेन्टमा देखिरहेको थियो मेरो एकजना बार्सा साथी पनि हेरिरहेको रहेछ प्रोजल केसीले कमेन्ट गरिरहेको थियो थ्याङ्क यू सो मच होइन इभन बिङ बार्सा फ्यान हि वाज वाचिङ मी अनि उता मेरो होम टाउनबाट सन्देश भाइले पनि हेरेर कमेन्ट गरिरहेको थियो ऊ होस्टेल जानु पाएर उसले मेसेज गरेर होस्टेल गएको थियो थ्याङ्क यू सो मच होइन अनि अर्को कुरा आई लाइक टु एड इट इन बिचमा अलिकति इक्जाम्सहरू भएर म अलिकति बिजी भएँ होइन द्याट आई एम ट्राइङ टु ब्रिङ अल द मड्रिस्टा फ्रम वेस्टर्न साइड एउटा विङ बनाउने भन्ने ट्राई गरेर हो होइन आइएम नट हुन्छ नि जस्ट एउटा जोइन गर्ने मिडियम मात्रै हुन ट्राई गरिरहेको छु इफ एनी वान फ्रम वेस्टर्न साइड वाचिङ दिस सो होइन प्लिज डु कन्ट्याक्ट मी हामी भर्खर स्टार्टिङ फेजमा छौँ आई नो इट विल टेक टाइम बट नो म्याटर जस्ट वेस्टर्न साइडमा जति पनि मड्रिस्टाहरू हुनुहुन्छ लेट्स बी जोइन टुगेदर लास्ट टाइम पोस्टहरू पनि देख्यो होला फुटसलहरू भयो वी गट टिम फ्रम काठमाडौँ यताउता चितवन मेनी प्लेसेस बट चितवनभन्दा यताबाट आएन के तर हामीलाई थाहा पनि छैन चितवनभन्दा यता कति धेरै मड्रिस्टाहरू छन् कहाँ छ भन्ने कुरा थाहा छैन कि त्यही भएर यो सोमा इफ एकजना मात्रै पनि हुनुहुन्छ भनेपछि आई जस्ट स कमेन्ट फ्रम स्वेत होइन ऊ पनि यता कैलालीको हो होइन हिज अल्सो मड्रिस्टा फ्यान ठिक छ दोस्त आउनु पर्यो वेस्टर्न विङ बनाउनु पर्यो त्यही हो मेरो इन्डिङ नोट चाहिँ अनि लेट्स होप फर टुडेज गेम इट विल ह्याभ वन्डरफुल गेम एन्ड द वन्डरफुल लिग एज वेल एन्ड उता च्याम्पियन्स लिग पनि विथ चेल्सी विल ह्याभ गुड गेम आला माड्रिड थ्याङ्क यू सो मच बबिस थ्याङ्क यू सो मच सम्राट अहिलेको लागि चाहिँ छुट्टी नै पर्छ होइन बट वी विल बी जोइनिङ एगेन सुन सो थ्याङ्क यू सो मच आजको सोमा आइडीको कारण होइन सो गुड नाइट एन्ड हाला माड्रिड है त डोन्ट फर्गेट द ट्याटु पनि देख्न पाइयोस् ओके या होपफुली थ्याङ्क यू सो मच ओके अहिलेको लागि चाहिँ छुट्टिनु पऱ्यो होइन सो थ्याङ्क यू सो मच गाइज स्टेइङ टिल द एन्ड अभियसली द लास्ट थिङ टु डु आजको लागि चाहिँ अभियसली हाम्रो के अरे लकी ड्र नै हुन्छ होइन सो लकी ड्र गर्दाखेरि चाहिँ अब मैले यहाँ एउटा स्क्रिन सेयर गर्न चाहि नै हालेँ अभियसली हामीसँग त्यो फेसबुकमा लिस्ट रहेको थियो त्यो नै मैले यहाँ सेयर गर्न चाहिहालेँ सो यति धेरैजनाले चाहिँ अभियसली
पठाउनु भएको छ हैन अब के रे मिलाउनु भएको छ 5 जनाले चाहिँ अब 5 जनाले मिलाउनु हुँदाखेरि चाहिँ मैले ड्र स्टार्ट गर्न थाले 5 जनामा खेममणि गुरुङ जेनिस अधिकारी भगवती पराजुली दिनेश श्रेष्ठ र पर्वतजङ बस्नेत हुनुहुन्छ 5 जना मध्ये कसले जित्नुहुन्छ हेरौँ है त सो या सो 5 जना हुनुहुन्छ हैन मैले बल चेक गरेर र्यान्डम नै लिएको छु एउटा र्यान्डम हातमा परेको छ सो कसले जित्नुहुन्छ भनेर चाहिँ म खोल्छु हैन नम्बर रहेको छ नम्बर 5 यहाँ हामी देख्न सक्छौँ आई थिंक टल्किरहेछ होला सो सरी ऊ भइरहेको रहेछ नम्बर 5 आएको छ हैन सो नम्बर 5 मा चाहिँ हाम्रो को हुनुहुन्छ भन्दाखेरि पर्वतजङ बस्नेत हुनुहुन्छ जस्तो लाग्यो या पर्वतजङ बस्नेतले चाहिँ हाम्रो प्रेडिक्ट एन्ड विन जित्नु भएको छ हैन अभियसली 500 फर्म मारे म्याच अनि एउटा र के अरे गिफ्ट ह्याम्पर एमजी क्लासिकोबाट जित्नु भएको छ सो हाम्रो टिमलाई कन्ट्याक्ट गर्नु होला अभियसली मदन लम्साललाई कन्ट्याक्ट गर्दा नि हुन्छ मलाई कन्ट्याक्ट गर्दा नि हुन्छ जसलाई कन्ट्याक्ट गरे नि हुन्छ हैन आफ्नो प्राइजको लागि सो थ्याङ्क यू सो मच आजको सो हेरिदिनु भएकोमा सो अभियसली अब आज गेटाफेसँगको गेम नै रहेको छ सो त्यो गेम पछि के हुन्छ हेरि नै हाल्छ अनि अभियसली हाम्रो च्याम्पियन्स लिग पनि आउँदैछ सो विथ चेल्सी सो च्याम्पियन्स लिगमा अब हामीले के हुन्छ त्यो पनि हेर्न बाँकी नै छ त्यतिन्जेलको लागि चाहिँ म अविनाश मैनालीलाई आज यस आरएमएफसीएन टक सोबाट बिदा दिनु होला धन्यवाद